नमस्कार। कार्यक्रम इस्यु अफ द डे मा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डे मा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं र समस्या र विषयलाई जस्ताको त्यस्तै प्रत्यक्ष रूपमा देखाउने गर्छौं। कहिले विधिका कुरा, कहिले व्यतिथिमाथि खबरदारी, कहिले सामाजिक उत्तरदायित्व र जिम्मेवारी, कस्ता समस्यामा छन् नागरिक, के गर्दैछ राज्य, घचघच्याउँछौं। विकास निर्माणमा हुने भ्रष्टाचारदेखि राज्य संरचनामा भएका विकृति र विसङ्गतिको अन्त्य हाम्रो प्रयास। कार्यक्रम इस्यु अफ द डे मा आज हामी 19 अर्ब लगानी गरेर 5000 4G इन्टरनेट सेवाको ग्राहक बनाएको नेपाल टेलिकमको विषय र काम गराइको शैलीको बारेमा 4G मा लगानी बालुवामा पानी भन्ने विषयमा केन्द्रित हुनेछौँ। सरकारले गत वर्ष असोज 15 मा नेपाल टेलिकमको 4G सेवाको धुमधामका साथ सुरुवात गर्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले टेलिकमले 60वटा शहरमा 4G विस्तार गरेपछि प्रधानमन्त्री आफैले 7वटा प्रदेशका मुख्यमन्त्रीसँग भिडियो कन्फरेन्स मार्फत कुराकानी गर्दै सेवा सुरुवात भएको घोषणा गरे। तर यो एक वर्षमा नेपाल टेलिकमको 4G ग्राहक भने जम्मा 5000 मात्रै थपेका छन्। कम्पनीले 19 अर्ब रुपैयाँ खर्चेर सुरु गरेको 4G परियोजनाले 1.5 वर्षमा पनि प्रगति गरेको देखिएन। देशका आधाभन्दा बढी जिल्लामा 4G सेवा पुगेको तथ्याङ्कले देखाए पनि एक वर्षमा टेलिकमले 4G को ग्राहक 43,000 मात्रै थप्न सकेको छ। जबकि टेलिकमको प्रतिस्पर्धी निजी क्षेत्रको एनसेलले एकै वर्षमा 8 लाख भन्दा बढी 4G का ग्राहक बनाएको नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्कले देखाएको छ। प्राधिकरणको तथ्याङ्क अनुसार असार मसान्तसम्म नेपाल टेलिकमका 4G ग्राहकको सङ्ख्या 8,43,000 छ। एनसेलका यस्ता ग्राहकको सङ्ख्या 37,46,000 छन्। असार मसान्तसम्म 4G सेवाका कुल उपभोक्ता 47,94,000 भएको प्राधिकरणको तथ्याङ्कले देखाएको छ। यो तथ्याङ्कमा स्मार्ट टेलिकममा 2,31,000 4G ग्राहक पनि समावेश छन्। टेलिकमले एक वर्षभित्र सबै जिल्लामा 4G सेवा पुर्याउने गरी 2075 माघमा सम्झौता गरेको थियो। सम्झौता गरेको 1.5 वर्ष पुग्दा पनि टेलिकमका 4G ग्राहकको सङ्ख्या भने बढ्न सकेको छैन। टेलिकमको 4G सेवा 60 जिल्लामा पुगेको भन्दै प्रधानमन्त्री ओलीले गत वर्ष असोज 15 मा 4G को सफ्ट लन्च गरेका थिए। गत वर्ष असारमा 3G ग्राहकको सङ्ख्या हेर्ने हो भने 73,21,000 रहेकोमा टेलिकमले एक वर्षमा 3G सेवाका ग्राहक 13 लाख बढाएको हो। गत वर्ष असारसम्म एनसेलको 3G ग्राहकको सङ्ख्या भने 38,38,000 रहेका छन्। एक वर्षमा 3G ग्राहकको सङ्ख्या गुमाएको एनसेलले 4G मार्फत ग्राहक भने उल्लेख्य रूपमा बढाएको छ। टेलिकमले 2075 साल माघ 20 मा चिनिया कम्पनी CCMI र ZTE सँग 19 अर्ब रुपैयाँ बराबरको सम्झौता गरेको थियो 4G सेवा विस्तार गर्ने भन्दै। तर यति बेला 4G मा लगानी बालुवामा पानी जस्तै देखिएको छ। त्यति मात्र होइन, यति बेला लकडाउन र निषेधाज्ञा सँगसँगै 4G सेवा सञ्चालन भएको भए विद्यार्थीहरूलाई पठन पाठनमा पनि सहज हुने थियो। तर यहाँ 4G सेवा होइन, राम्रोसँग जनताले टेलिफोन सेवा पनि पाएका छैनन्। मोबाइलको टावर नटिप्ने र नेटवर्कले काम नगर्ने हैरानीमा अझै छन् जनताहरू। यति बेला भने खोटाङका केही ग्राहकहरूको यो गुनासो सुनौँ। टेलिकम सेवा कस्तो छ, 4G सेवा उनीहरूले उपभोग गर्न पाएका छन् कि छैनन्। इन्टरनेटको विषयमा कुरा गर्नुपर्दा चाहिँ हाम्रोमा अब 4G नेट चाहिँ कहीँ मात्र खोज्दाखेरि पाउँछ। नेटको एकदम हामीलाई समस्या हुन्छ। नेटको कुरा छाडेर यो फोनै पनि अब कहिलेकाहीँ हामीलाई एकदम समस्या हुन्छ। फोनै पनि लाग्दैन भनेको टाइममा अब समस्या पर्दाखेरि एकदम गाह्रो छ हामीलाई। बोल्दा बोल्दै नेटवर्क पनि नहुने, अनि त्यसपछि के अरे घाम लाग्दा हुने,
घाम नलाग्दा नहुने अनि त्यसपछि के अरे समयमा नेट पनि नचल्ने। यो नेटको सम्बन्धमा टेलिकमले जुन सञ्चालन गरेको नेट ठाउँ मात्र अब टिप्ने गर्छ। अब 3G 4G को कुरा छ, यो त धेरै झन् समस्या नै देखिन्छ र अब यो जुन नेटवर्किङ सम्बन्धीमा चाहिँ अब हाम्रो स्थानीय तहको चाहिँ ठुलो गुनासो रहिआएको छ। जनताहरूले यति बेला 4G सेवा होइन, गुणस्तरीय मोबाइल सेवा या भनौँ मोबाइलमै राम्रोसँग प्रष्ट आवाज सुनेर सहजै ढङ्गले फोन सम्पर्क समेत गर्न पाइरहेका छैनन्। तर नेपाल सरकारले जुन 19 अर्ब लगानी गरेर सुरु गरेको 4G सेवामा जम्मा 1.5 वर्षको अवधिमा 5000 मात्रै ग्राहक थपेको देखिन्छ। यसले देखिन्छ हाम्रा सरकारी निकायहरू, सरकारी प्रतिष्ठानहरू, त्यसैगरी सरकारले सञ्चालन गरेका सेवा प्रदायक या व्यापार प्रदायक संस्थाहरू किन पछि परिरहेका छन्। यही अवधिमा समान समयमा यति बेला एनसेलले भने झन्डै 54 भन्दा बढी हजार होइन लाखको हाराहारीमा ग्राहक बनाइरहेको छ। तर टेलिकमको जुन सेवा छ, यो सेवा हेर्दा एनसेलले एकै वर्षमा 8 लाख ग्राहक बनाउँदा नेपाल दूरसञ्चार प्राधिकरणले ह्यान्डल गरिरहेको नेपाल टेलिकमले भने 5000 4G को ग्राहक बनाएको देखिन्छ। आखिर नेपाल सरकारले 4G सेवा उपलब्ध गराउने र इन्टरनेटमा सबै नेपालीको पहुँच पुर्याउने यो एउटा अभिष्टता जुन लिएको छ, त्यो अभिष्टता अनुसार के नेपाल टेलिकमले सेवा प्रदान गर्न सक्ला त? हामी आज यही विषयमा केन्द्रित भइरहेका छौँ र हाम्रा देशभरका टिभी जर्नलिस्टहरूलाई जोड्नेछौँ। सँगसँगै नेपाल टेलिकमका प्रवक्ता र नेपाल टेलिकमका विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तिहरूसँग पनि कुराकानी गर्ने क्रममा छौँ र हामी यसै गरी सगरमाथा बेस क्याम्प र विशेष गरी पर्यटकहरूको सबैभन्दा बढी आगमन हुने जुन सोलुखुम्बु जिल्ला हो, त्यस क्षेत्रलाई हेर्ने ओखलढुङ्गा जिल्लाको नेपाल टेलिकमको कार्यालयले पनि कस्तो सेवा प्रदान गरिरहेका छ, त्यहाँका इन्जिनियरसँग पनि हामी कुराकानी गर्नेछौँ। सँगसँगै हाम्रा विभिन्न जिल्लाका हाम्रा टिभी जर्नलिस्टहरूसँग हामी सम्पर्क गर्नेछौँ र उहाँहरूसँग रहेर नेपाल टेलिकमले प्रदान गरिरहेको सेवा र सुविधाको विषयमा कुरा त गर्ने नै छौँ। सँगसँगै 4G सेवा विस्तारको लागि के गरिरहेको छ त्यो पनि हेर्नेछौँ। यति बेला भने यहाँहरूलाई हामी मकवानपुरमा 4G सेवा के स्थानमा सञ्चालन भइरहेको छ र त्यसले समग्र जिल्लालाई भने समेट्न सकिरहेको छैन। त्यस सम्बन्धी 4G सेवा कस्तो छ यो विषयमा हाम्रा टिभी जर्नलिस्ट देवराज पन्तले तयार पार्नु भएको यो स्थलगत रिपोर्ट हेरौँ। आदरणीय दर्शक महानुभावहरू, नेपालमा फोनको प्रदायक संस्थाहरू निजी कम्पनीका साथसाथमा सरकारको पनि स्वामित्व रहेको, लगानी रहेको कम्पनीहरू छन्। त्यस कम्पनीहरूमध्ये नेपाल टेलिकम एउटा सशक्तको रूपमा अगाडि आएको देखिन्छ। आफूलाई राष्ट्रको सञ्चार भनेर लोगो अथवा भनौँ स्लोगनका साथ अगाडि आएको नेपाल टेलिकमले देशका विभिन्न स्थानमा नेट चलाउनका लागि, इन्टरनेटका लागि 4G सेवा सञ्चालन गर्नका लागि अघि बढेको कयौँ दिन, कयौँ समय भइसकेको छ। सरकारले समेत अरबौँ लगानी गरेर 4G सेवा सञ्चालनका लागि विभिन्न जिल्लामा आफ्ना लगानीहरू लगाइरहेको सन्दर्भमा ग्राहकहरू जो नेट चलाउनका लागि, इन्टरनेट चलाउनका लागि निजी कम्पनीका सिम प्रयोग गर्छन् र त्यहाँबाट डाटा प्रयोग गरेर इन्टरनेट चलाउँछन्। तर सरकारको स्वामित्व रहेको दूरसञ्चार संस्थान अथवा भनौँ नेपाल टेलिकम र आफूलाई राष्ट्रको सञ्चार भनेर जुन स्लोगन गरेको छ, त्यसका 4G सेवाहरू त्यति राम्रो नचलेको उनीहरूले गुनासो गरेका छन्। 4G सेवामा जति चल्न पनि, स्पिड चल्न पनि त्यो चल्दैन। अब 3G त अब त्यो पुरानो भइसक्यो। 4G आएपछि झन् स्पिड चला भने त्यो पनि राम्रोसँग चलेको छैन। इभन यतिसम्म कि तपाईँको चाहिँ भने नेपाल टेलिकमको चाहिँ विभिन्न ठाउँमा टावर नटिपेर चाहिँ रुख चढ्न पनि हलो हलो गर्दै रुख चढ्न पनि स्थिति छ होइन। अब 4G त एकादेशको कुरा होला जस्तो छ। आउन चाहिँ आएको छ, तर जति स्पिडले चल्न पनि हिजो 3G मा जुन प्रब्लम थियो आज 4G मा त्योभन्दा नि अझ बढी प्रब्लम आइरहेको छ।
4G त हेर्नुहोस् नाम मात्रैको 4G भयो होइन, अब यसले कामै गरिरहेको छैन। अब 4G सुविधा हाल्यो, चलाउन खोज्यो, ठ्याक्कै चल्दैन। अब 3Gबाट तैबिसक ठिकै थियो पहिला, अब 3G को जमाना त गइहाल्यो होइन। अब 4G भन्यो तर 4G त 3G भन्दा नै खत्तम छ, काम नलाग्ने छ। एकचोटि पनि हामीले राम्रोसँग 4Gबाट यो इन्टरनेट चलाएर कुनै पनि किसिमको सेवा अनुभूति गर्न पाएको छैन। जे हिसाबले प्रचार प्रसार भएको हो, जति फास्ट हुन्छ भनेर प्रचार प्रसार गरेको हो त्यो हिसाबको फास्ट चाहिँ मैले अनुभव गरेको छैन। किन भन्दा मार्केटमा अरू पनि कम्पनीहरू छन्, त्यो कम्पेयरमा चाहिँ अगाडि बढ्न सकेको छैन, त्यति रिलायबल हुन सकेको छैन, त्यति छिटो चाहिँ चल्न सकेको छैन। दर्शक महानुभावहरू, ग्रामीण क्षेत्र विकट क्षेत्रका लागि तपाईँ एकछिन बिर्सनुहोस्, तर सुविधा सम्पन्न मानिएको यातायात लगायतका अन्य विभिन्न सेवा र सुविधा रहेको बागमती प्रदेशको राजधानी हेटौडामा समेत नेपाल टेलिकमका 4G सेवा सन्तोषजनक रूपमा नचलेको यहाँका ग्राहकहरूले गुनासो समेत गरेका छन्। यति बेला हामीले 4G सेवाको कुरा गर्दा राम्रोसँग आम नागरिकले टेलिफोनमा संवादै गर्न नसकेको अवस्थामा 4G सेवा कसरी पाउनु भने जस्तै अवस्था छ। तर राज्यले ठुलो लगानी गरेको थियो र 1.5 वर्ष अगाडि नै हाम्रा सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको थियो देशभरका मुख्य सहर र 60 जिल्लामा 4G सेवा सञ्चालन भयो। तर यति बेला आम नागरिकले त परै जाओस्, सहरका पहुँच पुगेका व्यक्तिहरू जो इन्टरनेट प्रयोग गर्छन् उनीहरूले समेत यो सेवा पाउन सकिरहेका छैनन्। यति बेला भने यहाँहरूलाई हामी पर्यटकीय नगरी पोखरामा लान चाहन्छौँ, जहाँ पर्यटकहरू विदेशी नागरिकहरू धेरै आउने गर्छन् र त्यहाँ अधिक मात्रामा इन्टरनेटको प्रयोग गरिने गरेको छ। यति बेला कास्कीको पोखराबाट हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उत्तम, यति बेला हामीले 1.5 वर्ष अगाडि झन्डै 19 अर्ब लगानी गरेर नेपाल सरकारले 4G सेवा सबै जिल्लामा पुर्याउने भनेको थियो। तर यो 5 वर्षमा यो 1.5 वर्षमा 5000 मात्रै ग्राहक बनाएको छ र 5 वर्षमा जसरी सेवालाई एउटा नयाँ ढङ्गले विस्तार गर्ने गुरु योजना पनि बनाएको थियो, यो हेर्दा एकदम विडम्बनापूर्ण अवस्था छ। पोखरामा चाहिँ के छ, त्यो मुख्य प्रायोरिटीमा रहेको सहर पनि हो के नेपाल टेलिकमको 4G सेवाबाट इन्टरनेट उपभोग गर्ने ग्राहकहरूले सहजै सेवा लिन पाउने अवस्था छ? पछिल्लो समयमा नेपाल अधिराज्यकै कुराकानी गर्ने हो भने जब टेलिकमले 4G सेवालाई चुस्तता दिने अथवा 4G सेवा सञ्चालनमा ल्याएको थियो, त्यो सँगसँगै सम्पूर्ण जो 4G प्रयोगकर्ताहरू हुनुहुन्थ्यो उहाँहरू निकै नै उत्साहित बन्नुभएको थियो। जुन हिसाबले टेलिकमले हामीले 4G दिनेछौँ भन्ने जुन प्रतिबद्धता जाहेर गरेर इम्प्लिमेन्ट गर्यो, तर त्यसको जुन इम्प्लिमेन्टेसनको कुरा छ त्यो चाहिँ टेलिकमले पर्याप्त मात्रामा गर्न सकेन भने पछिल्लो समय कास्की जिल्ला लगायत यता पहाडी क्षेत्रहरूमा कुराकानी गर्ने हो भने निकै नै अभाव रहेको अथवा निकै नै समस्या रहिरहेको हामीले पाएका छौँ। 4G सेवालाई त्यो हिसाबले चुस्तता दिन नसकेको र विभिन्न ठाउँहरूमा त फोन नै नलाग्ने अवस्थामा जुन पहाडी क्षेत्रका जो उपभोक्ताहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ त सम्पूर्ण रूपमा यसलाई चाहिँ त चुस्तताका साथ अथवा चाहिँ सहज तरिकाले चाहिँ यसलाई लिन नपाएको हामीले पाएका छौँ। र पछिल्लो समय हामीले नेपाल टेलिकमको कुराकानी गर्ने हो भने गण्डकी प्रदेशको 80वटा जुन हिसाबले स्थानीय तह छन्, ती 80वटा स्थानीय तहमा सम्पूर्ण स्थानीय तहहरूमा चाहिँ त नेपाल टेलिकमले आफ्नो सेवा दिन नसकिरहेको हामीले जानकारी पनि प्राप्त गरेका छौँ। गण्डकी प्रदेशको जुन रिजनल अफिस छ हामीले त्यहाँ सम्पर्क पनि गरेका थियौँ र उहाँहरूलाई सोधेका पनि थियौँ कि जस्तो पछिल्लो समय तपाईँहरूले गण्डकी प्रदेशका सम्पूर्ण स्थानीय तहहरूमा आफ्नो सेवा सुविधाहरू दिइरहनु भएको छ कि छैन, 4Gलाई कसरी सुचारू गराइरहनु भएको छ भन्ने हामीले जानकारी लिने प्रयास गर्दाखेरि 13वटा स्थानीय तहमा अझै पनि 4G सेवा सञ्चालन हुन नसकेको र ती ठाउँहरूमा छिट्टै सेवा पुर्याउने भनेर उहाँहरूले दावी गरिरहनु भएको छ। एकातिर भने अर्कोतर्फ 4G सञ्चालनमा आइसकेको भए तापनि विभिन्न ठाउँहरूमा 3G अथवा 2G मै सीमित रहेको अथवा चाहिँ त जुन हिसाबले जुन स्पिडमा दिनुपर्ने थियो, जुन इन्टरनेट एक्सेस हुनुपर्ने थियो, ती ठाउँहरूमा चाहिँ त सहज तरिकाले अथवा राम्रो सेवा प्रवाह हुन नसकेको गुनासो पनि जनस्तरमा बढी नै रहेको छ। तपाईँले यो गुनासोको जुन कुरा गर्दा जहाँ पोखरा मुख्य केन्द्र हो जस्तो 13वटा स्थानीय तहमा त त्यहाँ पहुँचै पुगेको छैन, सेवा विस्तार गर्न अझै बाँकी छ गण्डकी प्रदेशको भनेर तपाईँले समग्र प्रदेशको यो चित्रण गरिरहँदा पोखरामा चाहिँ 4G सेवा जुन सञ्चालनमा त आएको छ तर के गुणस्तर 4G को जस्तै छ कि अथवा त्यसलाई 4G भन्न
अलिकति नसुहाउने खालको अवस्था, एकदम स्लो हुने अवस्था, त्यो के पाउँछौँ हामी? ऊ त ठ्याक्कै तपाईँलाई भन्दाखेरि 4G भनेर जुन हिसाबले टेलिकमले आफ्नो सेवा सञ्चालन गरेको छ अथवा चाहिँ त सुचारू गरेको छ, यसलाई ठ्याक्कै 4G भन्न सकिने अवस्था भने चाहिँ कति पनि छैन। जस्तो कि पोखरामा अथवा पोखराका आसपासका क्षेत्रहरूमा पनि, जस्तो पर्यटकीय नगरी भनेर चिनिएको पोखरा र प्रदेशकै राजधानी भनेर चिनिएको पोखरामा पनि 4G त्यति धेरै सुचारू रूपमा सञ्चालन भइरहेको हामीले पाएका छैनौँ भने धेरै गुनासोहरू यति बेला बढिरहेका छन्। विभिन्न जुन टेलिकम अथवा चाहिँ भनौँ न टेलिकम्युनिकेसन प्रवाह गर्ने कम्पनीहरू छन्, ती सबैले आफ्नो ठाउँबाट दाबी गरिरहेका छन् यद्यपि हामी 4G सञ्चालन गरिरहेका छौँ र प्रदेशको राजधानी लगायत विभिन्न क्षेत्रहरूमा चाहिँ हामीले 4G सुचारू रूपमा सञ्चालन गरिरहेका छौँ भनेर दाबी गरिरहेको भए तापनि यसलाई जनस्तरबाट जो सेवाग्राही हुनुहुन्छ, जसले चाहिँ त त्यसको सेवा लिनुहुन्छ, उहाँहरू कतैबाट पनि 4G चाहिँ चुस्त भएको हामीले पाएका छैनौँ भने अर्को कुरा हेर्ने हो भने 4G मा कति पैसा काटिन्छ र हुन्छ नि मनपरी तरिकाले पैसा काटियो भन्ने गुनासोहरू यत्र तत्र सुन्नमा पाइन्छ। त्यो कारणले गर्दाखेरि नेपाल टेलिकमले अथवा चाहिँ त जसले चाहिँ 4G सञ्चालन गरिरहेका छन्, नेपाल टेलिकम हुनसक्छ, एनसेल हुनसक्छ अथवा पछिल्लो समयको स्मार्ट सेल हुनसक्छ, यी जुन टेलिकम लगायतका यी सेवा दिने जुन अफिसहरू छन् अथवा प्राधिकरणहरू छन्, यिनीहरूले 4G सञ्चालनमा ल्याउन जुन हिसाबको टावरहरू, जुन हिसाबको पूर्वाधारहरू तयार गर्नुपर्ने, ती पूर्वाधारहरू एक ठाउँमा रहेका छन् भने त्यसै गरी जनस्तर अथवा जनतालाई 4G चलाउँदाखेरि यति रुपियाँ प्रति सेकेन्ड काटिन्छ अथवा प्रति मिनट काटिन्छ अथवा प्रति ट्यारिफ काटिन्छ भन्ने कुराको पनि कुनै पनि उनीहरूले चाहिँ चुस्त रूपमा चाहिँ जानकारी गराउन नसकेको कारणले गर्दाखेरि अहिले पछिल्लो समय पोखरामा 4G सँग रहेर जसले 4G प्रयोग गरिरहेका छन् उनीहरूको गुनासो भनेकै 4G सञ्चालन पनि अथवा भनौँ न त्यसको सेवा पनि राम्रो छैन, सुविधा पनि राम्रो छैन र अर्कोतर्फ पैसा पनि मनलाग्दी रूपमा काटिएको छ भन्ने यत्र तत्र गुनासो एकदमै चरम बढिरहेको छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद उत्तम। हुन्छ, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कास्कीबाट हाम्रो टिभी जर्नलिस्ट उत्तम पौडेल। विशेष गरी पर्यटकीय नगरी पोखरामा पनि 4G सेवा गुणस्तरीय छैन। केही सीमित सहरी क्षेत्रमा 4G सेवा भनिए पनि अधिकांश ग्रामीण भेगमा त पुग्न सकेको छैन। अझ गण्डकी प्रदेशको 13वटा स्थानीय तहमा 4G सेवा सञ्चालन त परै जाओस्, मोबाइलमै राम्रोसँग नागरिकहरूले सेवा पाउन नसकेको, गुणस्तरीय मोबाइलबाटै उपयुक्त ढङ्गले कुराकानी गर्न नसकेको गुनासो आइरहेको विषयमा उहाँले चर्चा गर्नुभयो। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामी 4Gमा लगानी बालुवामा पानी भन्ने विषयमा केन्द्रित छौँ। किनकि लामो समयसम्म विशेष गरी यति बेला सरकारले 4Gमा लगानी गरिरहेको छ, झन्डै 19 अर्ब, 1.5 वर्ष अगाडि मात्रै, र लामो समयदेखि 3G हुँदै 4Gमा नेपाल टेलिकमको इन्टरनेट सेवा अपग्रेड गर्ने भनिएको थियो। तर त्यो सेवा यति बेला आम उपभोक्ताहरूले, ग्राहकहरूले उपभोग गर्न पाइरहेका छैनन् र विभिन्न जिल्लामा यो सेवाको अवस्था के छ, हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। र यति बेला भने हामी विभिन्न जिल्लाबाट हाम्रा टिभी जर्नलिस्टहरूलाई जोड्ने क्रममा छौँ र यो बेला भने हामी बाजुराबाट हाम्रा टिभी जर्नलिस्टसँग कुराकानी गर्ने क्रममा यति बेला रहेका छौँ। हामीले बाजुरामा यति बेला हेऱ्यौँ भने के पाउँछौँ? यति बेला हामीले त्यहाँ 4G सेवा सञ्चालनको अवस्था के छ, जानकारी गराउनुहोस् न। बाजुरा जिल्ला त्यसै पनि दुर्गम जिल्ला हो, त्यसैमा बाजुरा जिल्लाको मात्र 4G छ भने सेवा त पुरै टेलिफोनसम्म सेवा को छैन त्यहाँ। जस्तो हामीले बाजुराको समग्रमा हेर्दा त्यहाँ यति बेला कतिपय स्थानमा त मोबाइल सेवा नै नपाउने अवस्था पनि सृजना भएको हामीले सुनेका छौँ। त्यहाँ चाहिँ यो नेपाल टेलिकमको इन्टरनेट प्रयोगकर्ता र एनसेलको इन्टरनेट प्रयोगकर्ताको कुरा गर्दा कुन बढी पाउँछौँ हामी, र इन्टरनेट मोबाइलमा चलाउनु पर्यो भने यी दुईटा जुन टेलिफोन सेवा प्रदायक र इन्टरनेट सेवा प्रदायक कम्पनी पनि हुन् टेलिफोन सँगसँगै, यिनीहरूमध्ये कुनलाई रोज्ने गरेका छन् ग्राहकहरूले? बाजुरा जिल्लाको सदरमुकाममा नेपाल टेलिकम र एनसेलको दुईटैको सर्भिस छ भने एनसेलको सदरमुकाम बाहेकका
अन्य ठाउँमा सर्भिस छैन। त्यो कारणले नेपाल टेलिकमको टेलिफोनमा नै निर्भर हुनुपर्ने यहाँका ग्राहकहरूको बाध्यता छ। खास गरी बाजुरा जिल्लामा 9वटा स्थानीय तहमध्ये गौमुन गाउँपालिका हिमालयका गाउँपालिकाको सेन्टरमा जहाँ त्यहाँको गाउँपालिकाको सदरमुकाम केन्द्र हो, त्यहाँ समेत टेलिफोनको सेवा समेत छैन र डाँडामा आएर त्यहाँबाट त्यहाँका कार्यकारीहरू अध्यक्षहरूले फोन गर्नुपर्ने खालको परिस्थिति छ। सदरमुकाममा मात्र 2वटा कम्पनीको 4G सेवा सर्भिस रहेको अवस्था हो। खास गरी यहाँ 4G सर्भिसको कुरा गर्नुभन्दा पनि पहिला सबै स्थानीय तहहरूमा टेलिफोन सेवा फोन गर्न पाउने खालको वातावरणको कल्पना गरिरहेका छन् जनताले। त मिनेन्द्र, हामीले त्यहाँका समग्र जनताले टेलिफोनको सेवा नै नपाएको अवस्था छ भने 4G को कुरा त टाढैको कुरा भयो भनेर यहाँले भनिरहँदा सदरमुकाममा सीमित त्यहाँ स्थानहरूमा भने यो सेवा उपलब्ध छ कि छैन? त्यहाँको टेलिफोन सेवा प्रदायक जुन नेपाल टेलिकम र एनसेल छ, यो दुवै मध्ये बढी जस्तो प्रयोगकर्ताहरू चाहिँ कुन चाहिँ सेवा प्रदायक कम्पनीको पाउँछौँ नि हामी? सर्भिस हेर्दा एनसेलको हस् मिनेन्द्र, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट मिनेन्द्र शाही र बाजुराबाट हाम्रो टिभी जर्नलिस्ट मिनेन्द्र शाहीले त्यहाँको अवस्था विशेष गरी 4G सेवा सञ्चालनको विषयमा यति बेला सेवाग्राहीहरूले 4G इन्टरनेट प्रयोग गर्न पाएका छैनन्, किनभने त्यहाँ यति बेला दुर्गम स्थानमा भने मोबाइलमा राम्रोसँग कुराकानी गर्नै नसक्ने अवस्था छ भने 4G को कुरा त टाढैको कुरा भयो भनेर उहाँले जानकारी गराउनु भएको थियो। सँगसँगै यस्ता विकट जिल्लाहरूमा पनि जुन निजी क्षेत्रको टेलिफोन सेवा प्रदायक संस्थाको रूपमा रहेको छ एनसेल, उसले पनि सेवा विस्तार गरेको पाउँछौँ। हामी यो 1.5 वर्षको अवधिमा 4G सेवा सञ्चालन गर्ने भनेर झन्डै 19 अर्ब नेपाल सरकारले लगानी गरेर सिनिया कम्पनीसँग सम्झौता गर्यो। यो बीचमा ग्राहक सङ्ख्या चाहिँ हेर्ने हो भने 5000 मात्रै छ नेपाल टेलिकमको भने यही समयमा 8 लाख भन्दा बढी सेवाग्राहीहरू बनाउन, प्रयोगकर्ताहरू बनाउन जुन निजी क्षेत्रको एनसेल जुन टेलिफोन सेवा प्रदायक कम्पनी हो ऊ सफल भएको छ। यति बेला के कारणले गर्दा यो 4G सेवा विस्तारमा ढिलाइ भइरहेको छ र किन गति लिन सकिरहेको छैन, यसको कार्य प्रगति के छ र कसरी काम भइरहेको छ, यति बेला भने हामी नेपाल टेलिकमका प्रवक्ता राजेश जोशीसँग कुराकानी गर्ने क्रममा छौँ र यो बीचमा के काम भयो, कस्ता उपकरणहरू खरिद गरियो, कहाँ कहाँ कति प्राविधिक खटाएर जडान गरियो, सँगसँगै फाइबर बिछ्याउने विषयहरू पनि नेपालमा अगाडि बढिरहेको थियो विभिन्न जिल्लाहरूमा र इन्टरनेट सेवालाई सहज, प्रभावकारी र सबै नागरिकको पहुँच पुर्याउने गरी सेवा विस्तार गर्ने भनिएको थियो। तर जति जोसका साथ, उल्लासका साथ हरेक क्षेत्रमा नयाँ योजनाहरू उद्घाटन गरिन्छ, त्यो अनुसारको काम नभएको हामी पाउँछौँ। यो बेला भने राजेश जोशी नेपाल टेलिकमका प्रवक्ता हामीसँग हुनुहुन्छ, उहाँसँग हामी केही संक्षेपमा संवाद गर्ने क्रममा छौँ। राजेश सर, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। नमस्कार। यति बेला हामीले नेपाल टेलिकमको यो 4G सेवा विस्तारको निकै चर्चाका साथ उद्घाटन भएको थियो 1.5 वर्ष अगाडि। प्रधानमन्त्रीले पनि घोषणा गर्नुभएको थियो अब तत्कालै सबै जिल्लामा यो सेवा पुग्छ, नागरिकको 4G सेवामा पहुँच पुग्छ भनिएको थियो। तर यो 1.5 वर्षमा 5000 मात्र ग्राहक वृद्धि भएको यहाँहरूकै तथ्याङ्कले देखाएको छ। यो 4G सेवा विस्तारको काम चाहिँ कहाँ पुग्यो, जानकारी गराउनुहोस् न। हजुर, नेपाल टेलिकमले मुलुकमै पहिलोचोटि 73 सालमा काठमाडौँ र पोखराबाट 4G सेवा सुरु गरेको थियो। सबैलाई जानकारी नै छ त्यो कुरा हैन। त्यसपछि सफ्ट लन्च चाहिँ असोज 15 मा भएको थियो 2076 त्यो बेलासम्ममा 60 वटा सहरमा हामी पुगिसकेका थियौँ र तपाईले भन्नुभएको ठिकै हो, सबै जिल्लामा पुर्याउने भन्ने हाम्रो लक्ष्य थियो। त्यो अनुसार 1 वर्षमा 77 जिल्लामा हामी पुगिसकेका छौँ।
अब मोबाइल सर्भिस भनेको यस्तो हुन्छ कि यसको नेचर अनुसारै 77 जिल्ला भने 77 जिल्लाको पुरै A to Z सबै ठाउँमा चाहिँ भने अलिक पुग्न नसक्ला। त्यो चाहिँ किन भन्दाखेरि प्रविधिको कारणले नै त्यसरी कभरेज चाहिँ गर्न गाह्रो हुन्छ। तर जिल्लाको हिसाबले हामी पुगिसक्यौँ र त्यो अनुसार त्योभन्दा तल्लो निकायहरूमा पनि हामीले सेवाहरू विस्तार गरिरहेकै छौँ। अहिले आएर चाहिँ के भएको छ भने यो कोभिड-19 को इस्युले गर्दा केही अप्ठ्यारो चाहिँ परेको हो नेपाल टेलिकमलाई। सायद यो चाहिँ यसको कुनै अरू सोलुसन पनि फेरि छैन है। किन भन्दाखेरि जस्तै हाम्रो नेपाल टेलिकमको आफ्नो टावर भएको ठाउँमा ठिकै छ, होइन भने घरबेटीकोमा राख्नुपर्ने हुन्छ, भाडामा लिनुपर्ने हुन्छ। यो कोभिड-19 को महामारीको अवस्थामा स्वास्थ्य सुरक्षा नै सबभन्दा महत्त्वपूर्ण हुन गयो नि सबैको लागि। भनेपछि हामीले कसैलाई दोष दिन खोजेको पनि होइन, दोष दिन मिल्दैन पनि। र घरबेटीले PCR नगरिकन भित्र पस्न पाउनुहुन्न भन्नुहुन्छ भनेपछि PCR गरेर हामीले स्टाफ मोबिलाइज गर्नु पर्यो एकातिर, भने अर्कोतिर ट्रान्सपोर्टेसन बन्द छ, जिल्ला जिल्लामा गाडीहरू गुडाउन सक्ने अवस्था थिएन होइन, सामान ढुवानीमा पनि कठिनाइ भयो। त्यसले गर्दाखेरि केही ढिलाइ चाहिँ भएको हो। र त्यो भए पनि हामीले सक्नेसम्म, नेपाल टेलिकमले सक्नेसम्म हामीले सेवा विस्तारको, सेवा जडानको मेन्टेनेन्स काम पनि भइरहेको छ र टेस्टिङको काम पनि हामीले अगाडि बढाइरहेका छौँ। यहाँले हामी 77 जिल्लामा 4G सेवा सुरु गरिसक्यौँ भन्दा कतिपय जिल्लामा त फोनै नलाग्ने समस्या पनि विद्यमान छ। त्यो अर्को विषय रह्यो। हामी 4G मै केन्द्रित रहँदा 77 वटै जिल्लामा कम्तीमा पनि तपाईँहरू सदरमुकाममा पुग्दा त्यहाँ चाहिँ 4G गुणस्तरको इन्टरनेट प्रयोग गर्न पाएका छन् त नागरिकले? हामीले आम नागरिकलाई सोध्यौँ भने त त्यो गुणस्तर छैन। अहिले पनि हामीले मोबाइलमा इन्टरनेट प्रयोग गर्नु पर्यो भने एनसेलकै सहारा लिनुपर्ने अवस्था छ भन्छन्। किन यस्तो नेपाल सरकारले लगानी गरेको, तपाईँहरूले प्रभावकारी ढङ्गले सेवा विस्तार गर्छु भनेको र जहाँ सेवा पुग्यो यहाँले भनेको ठाउँमा पनि त्यो गुणस्तरको सेवा छैन? हदसम्म यहाँले भन्नुभएको कुरा ठिक हुनसक्छ होइन। ग्राहकहरूको पनि के हुन्छ भन्दाखेरि अहिले मैले सुरुमा भने त्यसैले यसको नेटवर्कको प्रविधि, यसको टेक्निकल कारणले गरेर यो कभरेज पुरा हुन सक्दैन। र हाम्रो भौगोलिक जुन टोपोग्राफी छ त्यसले गर्दाखेरि पनि सबै ठाउँमा सेवा पुर्याउन सम्भव हुँदैन एकैचोटि। र यहाँले जसरी कोही कस्टमरसँग फिडब्याक लिनु भने त्यो हाम्रो लागि पोजिटिभै हो, त्यो हामीले फिडब्याकको रूपमा लिन्छौँ। र नेपाल टेलिकमले सदरमुकाममा पुर्याउँदाखेरि पनि त्यो टेस्टिङ गरेको हुन्छ, टेस्टिङ गरेर त्यसको क्वालिटीहरू चेक गरेको हुन्छ र ग्राहकहरूलाई सेवा उपलब्ध गराउनु अगाडि सबै कुरा हामीले गरिसकेका हुन्छौँ, टेस्ट गरिसकेका हुन्छौँ। यदा कदा समस्याहरू आउन सक्छ, प्राविधिक विषय भयो होइन, आउन सक्छ। र त्यसको लागि पनि समाधानको लागि पनि हामी तत्पर भएर लागिरहेका छौँ। जस्तो तपाईँले भने जस्तो हामीले एउटा गुणस्तरको मापदण्ड हुन्छ, स्ट्यान्डर्ड हुन्छ र त्यसमा इन्जिनियरहरूले कतिको स्ट्यान्डर्ड अनुसार छ छैन त्यसको सबै चेक जाँच गरिन्छ, परीक्षण गरिन्छ यहाँले भनिरहँदा यदि हाम्रो सेवा प्रभावकारी भएको भए, जस्तो हामीले यो 1.5 वर्षमा हेऱ्यौँ भने 4G को ग्राहक चाहिँ नेपाल टेलिकमको 5000 मात्रै हुने, एनसेलको चाहिँ 8 लाखको हाराहारीमा वृद्धि भएको छ। यो निजी जुन टेलिफोन सेवा प्रदायक कम्पनी छ एनसेल, त्यसमा आकर्षण किन रह्यो त यस्तो? हामीले काम गर्न नसकेको भन्ने त यहाँबाट पुष्टि हुन्छ होला नि? होइन, यसमा चाहिँ एउटा सानो करेक्सन पनि छ है। नेपाल टेलिकमले डाटा पठाउँछ नेपाल टेलिकम अथोरिटीलाई, दूरसञ्चार प्राधिकरणलाई। दूरसञ्चार प्राधिकरणले आफ्नो वेबसाइटमा राख्ने गर्छ होइन। अहिले सबभन्दा पछिल्लो पटक नेपाल टेलिकमले डाटा पठाउँदाखेरि त्यसमा अलिकति गल्ती हुन गयो। गल्ती भयो तुरुन्तै सच्याएर डाटा फेरि एनटिएमा पठाइसकेको छ। यो चाहिँ अपडेट भइसकेको देखिएन। त्यसैले आज विभिन्न पत्रिकाहरूमा पनि आएको छ 5000 मात्र ग्राहक थपिएको छ भनेर होइन। त्यसको बारेमा चाहिँ हामीले यथार्थ के हो त, एक्ज्याक्ट फिगर के हो त भनेर आज त्यसको बारेमा विस्तृत छलफल गरेर सायद भोलिसम्ममा हामी त्यो पठाइसक्छौँ, एनटिएमा पठाइसक्छौँ। अहिलेको डेटाको कुरा गर्ने हो भने पनि यो मोबाइलको डेटा कसरी लिनुपर्ने हुन्छ भने जस्तै अब हामीले तारवाला टेलिफोनको कुरा गरौँ न। कसैले तारवाला टेलिफोन सब्सक्राइब गर्नुभयो तर महिना दिनभरि उहाँले फोन गर्नु पनि भएन, फोन उठाउनु पनि भएन भने उहाँ चाहिँ ग्राहक हो कि होइन त भन्ने कुरा गर्दाखेरि त्यो त हो नि हाम्रो ग्राहक होइन। त्यसै एक्ज्याक्टली त्यो एनालोजीमा कुरा गर्ने हो भने अहिले 68 लाख ग्राहक छन् 4Gमा, 68 लाख है। 68 लाख भनेको के हो भने सब्सक्राइब गरेको ग्राहकहरू हो। त्यसमा कुनै एउटा इन्स्ट्यान्टमा
एक्टिभ भएको ग्राहक हेर्ने हो भने चाहिँ 17 लाख, कुनै पनि दिनमा एभरेजमा हेर्ने भने 17 लाख ग्राहकले नेपाल टेलिकमको सेवा चलाइरहेका छन्। अलिकति हामी राजेश्वर अन्तमा पनि छौँ, कार्यक्रमको अन्त्यमा संक्षेपमा हामीलाई भनिदिँदा तपाईँहरूले यो 4G सेवा 77वटै जिल्लामा 4G कै गुणस्तरमा कहिलेसम्म कति वर्षपछि चाहिँ नेपाली जनताले उपभोग गर्न पाउँछन् त्यो भनिदिनुहोस् न, सरकारी जुन कम्पनी नेपाल टेलिकमको तर्फबाट। हाम्रो लक्ष्य चाहिँ पहिलो वर्षै हो, 1 वर्षै हो है, तर विभिन्न कारणहरूले गरेर चाहिँ त्यो चाहिँ पुरै रूपले 77 जिल्लामा यहाँले जसरी भन्नुभयो टोटली एउटै स्ट्यान्डर्डको भन्ने चाहिँ त्यो चाहिँ अहिले हामी गर्न सकेका छैनौँ, तर त्यो चाहिँ गर्ने पक्षमा हामी अगाडि बढिरहेका छौँ। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुर धन्यवाद, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो नेपाल टेलिकमका प्रवक्ता राजेश जोशी हुनुहुन्थ्यो र उहाँले नेपाल टेलिकमको 4G ग्राहकको सङ्ख्या पनि बढिरहेको छ, यद्यपि केही तथ्याङ्क अद्यावधिकमा कमजोरी भएको भन्नुभएको थियो। हामीले देशमा हेऱ्यौँ भने हाम्रा हरेक सरकारी संस्थानहरू यति बेला धराशायी बनेको अवस्था छ र नेपाल टेलिकम र नेपाल विद्युत प्राधिकरण दुईवटा संस्था मात्रै नाफामा गएको अवस्थामा हामी देख्ने गरेका थियौँ र पाइरहेका थियौँ। तर नेपाल टेलिकम सरकारी स्वामित्वको ठुलो लगानी भएको संस्था रहँदै पनि यति बेला निजी क्षेत्रको संस्थाले जुन एनसीले प्रगति गरेको छ, जुन सङ्ख्यामा ग्राहकको आकर्षण गरेको छ, तर नेपाल टेलिकमले त्यो ढङ्गले आफ्नो बजार प्रवर्धन र ग्राहकलाई आकर्षण गर्न नसकेको देखिन्छ। त्यसैले यस विषयमा गम्भीर हुनु आवश्यक छ र राज्यको लगानी भएको राज्यको टेलिफोन प्रदायक संस्थालाई अझै सबल अब्बल र 4G को जुन सेवा छ त्यसलाई प्रभावकारी बनाएर 77 जिल्लाका नागरिकलाई पहुँच पुर्याउनको लागि थप नेपाल टेलिकमले गम्भीरताको साथ प्रभावकारी काम गर्नु आवश्यक छ। होइन भने 4G मा लगानी बालुवामा पानी हुने निश्चित जस्तै छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।